ठुले साउनीको सङ्घर्ष सम्झिँदै पल्टिन्छ। एक मनले भन्छ साहसी रहेछ सोडीमा, जसले आफूलाई कान्छी बनाएर अतीत भुलेर जीवनको नयाँ बिहान लेखी। ठुलेको मनले एकल फोन गर्न भन्छ, अर्को मन भन्छ बिहान पनि त हुन्छ, अहिले किन गर्छस्। अब दुवै मन एक भएर उभिन्छ र जिज्ञासा जन्माउँछ। ठुलेलाई सोध्छ त कसरी लेख्छ साहुनीलाई। केही कुरा छन् तैँले नदेखेका, नपढेका र नसुनेका। ऊ माइतीबाट फर्किएपछि घर पुगिन, घर नजाने भएपछि माइतीबाट के सोचेर निस्की होला र त्यो यात्रा कस्तो थियो र उसले निर्णय कसरी लियो होला, अनि कसरी आइपुगी यो ठाउँमा नयाँ परिचय बनाउन। फेरि कसरी उसको अनुहारमा त्यो अतीतको कुनै बादल मडारिन दिइन उसलाई हेर्दा कसैले सोच्न सक्दैन कि उसको जिन्दगीमा यति धेरै कुरा गुज्रिएको छ। लामा कम्मरसम्म बगेको केस, बुद्धका जस्ता आँखा शान्त, मूर्तिको जस्तो अनुहार, भरिलो दारिमका बिया जस्ता दाँत टम्म परेका। उसको जिउ हेरेर लाग्दैन कि उसको आफ्नै कोख खेर गएको थियो। उसको जिउ हेरेर लाग्दैन कि ऊ धोकामा परेकी छ। उसको जिउ, उसको अनुहार हेर्दा यो लाग्दैन कि उसले पीडा भएर गुज्रिनु पर्यो। हुन त हेरेर नलाग्ने कुरा कति छ यो दुनियाँमा। सबै हेरेर थाहा हुने भए जिन्दगीको मजा पनि कहाँ हुन्थ्यो र। हेलो, एक आवाजले झस्किन्छ ठुले, उही साहुनीको आवाज। सोच्दा सोध्दै उसका औँलाहरूले साहुनीको नम्बर थिचिसकेछ। दाइ, हेलो। कहिल्यै फोन नगर्ने कसरी बाटो बिराउनु भयो आज? आफूलाई सम्हाल्दै बोल्छ ठुले। साहुनी, बाटो बिराएको होइन, समाएको भन्नु न बरु। दाइ पनि बाटो समाउनु मिल्ने कुरा हो र दाइ? हो नि साहुनी, बाटो पहिलाउने कुरा समाउने कुरा हो र हिँड्ने कुरा पनि हो। हजुरले कसरी यो बाटो पहिलाउनु भयो, समाउनु भयो र यहाँसम्म आउनु भयो? अप्ठ्यारो नलागे सुनाउनु न मलाई। यही कुराले निदाउन दिएन आज। दाइ, जुन कुराले मलाई आजसम्म निदाउन दिएको छैन, त्यही कुराले हजुरलाई निन्द्रा लाग्ला र? दुःख बाँडेर घट्दैन रहेछ दाइ, बढ्दो रहेछ। मैले हजुरलाई मेरो दुःख सुनाएँ, आज हजुरले पनि त्यो दुख्यो। मेरो दुःखले म निदाउन सकिरहेको छैन, आज हजुरलाई पनि निदाउन दिएन। साहुनी, हजुरको कथा म राम्रो लेख्न सक्दिनँ जस्तो छ, बरु मेरो कथा हजुरले लेखिदिनुहोस् न। साहुनीको हाँसो गुन्जिन्छ। दाइ, नजिस्काउनु न, मलाई मेरै जिन्दगीले जिस्काएको छ, फेरि हजुर त नजिस्काउनु। कहिलेकाहीँ जिस्काउनु अमर प्रेमभन्दा पनि बढी सुखको कुरा हो। अहिलेसम्म मैले जिस्काएको छैन है साहुनी। भनेपछि जिस्काउने सोचमा हुनुहुन्छ कि अब? फेरि हाँसिन् साहुनी। ठिक छ, जिस्काइदिए हुन्थ्यो जस्तो लागेको भए विचार गरौँला नि। नाइ दाइ, त्यस्तो लागेछ भने पनि आफ्नो दाइसँग कहाँ जिस्किन्छु र म? दाइ, जिस्किने पनि सम्बन्धले तय गर्छ, नाताले तय गर्छ। दाइसँग कति बोल्ने म जान्दछु। आगो खाएको मान्छे हुँ दाइ। छाती चिरेर हेर्ने हो भने अङ्गार देखिन्छ सायद। तिहारको बेला माइती पुगेँ। माइती बसेको अन्तिम रात जुठो कसेर गरेर आमाको ओछ्यानमा गएँ। सोचेको थिएँ आमाको काखमा शिर अडाएर बिसाइदिन्छु एउटा पीडाको पर्खाल, पीडाको पहाड, र भन्छु उसले फर्केर नआइज भनेको कुरा, आफ्नो सुर गर भनेको कुरा, सासु र नन्दले पनि नोकर जस्तो मात्र व्यवहार गर्ने कुरा। अफसोस दाइ, म कोठामा पस्ने बित्तिकै आमाले बोलाइन् र भन्न थालिन्, कान्छी सुन बा, तेरो आफ्नै रहरले भागेर गइस्। दाजुभाइको मन अहिलेसम्म खुलेको छैन, तैँले थाहा पाइहालिस्। म बुढीले के भन्नु र बा? भागेर जाँदा नै गाउँलेलाई कुरा काट्न पुग्ने कुरा दिइसकेकी छस्। अब धेरै दिन माइती बसिस् भने फेरि कुरा थप्ने काम हुन्छ। भागेर मागेर जसरी लगे पनि, जसरी गए पनि घर नै हो बा। कान्छी, खरानी नलगाएसम्म जाँदैन ताउलोको कालो। कोही नजलेसम्म घर चम्किलो हुँदैन बा। राम्रो केटालाई दिउँला भन्थे, खै तैँले आफूलाई मात्र राम्रो लाग्नेसँग भागिस्। दुःख सुख घर गर्नुपर्छ, गरेर खा, पिर नगर। बच्चा खेर गएको हो, कोख त होइन नि कान्छी। मलाई भाउन्न भयो, रिँगाटा चले जस्तो भयो दाइ। आँखाभरि आँसु छल्कियो जसरी छल्किन्थ्यो गाग्रोको पानी।
त्यसपछि आमाले के भन्नुभयो मैले थाहा पाइनँ। उठेर हेरेँ, झोला खोतलेँ र एउटा निन्द्रा लाग्ने ओखती झिकेँ। छेउैको अम्खरा उचालेँ र घुटुक्क निलेर पल्टिएँ। बिहान घाम लागिसकेछ। कपाल कसैले चलाए जस्तो लाग्यो। हो रहेछ, आमाको हात धेरै पछि शिरमा परेको रहेछ। उठ बा, अब साइत गर। बिहानै धारामा गाग्रियो भरिए जसरी बिहानै भरिएका रहेछन् आमाका आँखा। म उठेँ र आँसु पुछिदिएँ। म रोएँ। आमाले पुछिदिनु भयो। पटुकीको छेउनेर बाँधेको थैली निकाल्नुभयो र दिनुभयो एउटा सानो सुनको सिक्री। छोरीको बिहे गर्ने बेला भयो। एकैचोटि बनाउन सकिन्न भनेर यो बनाएर लुकाएर राखेको थिएँ कान्छी। बिहे गरिहालिस्। बाटोमा पुगेपछि लगा, अहिले झोलामा राख। देखे भने मलाई गाली गर्छन् तेरा दाजुभाइले। पहिला गएकी छोरीलाई पनि किन दिइस् भनेर यसै त गाली गरिरहन्छन्। तेरो छोरीले इज्जत फालेर गइहाली भनिरहन्छन्। आमाले नै झोलामा राखिदिनु भयो सुनको सिक्री र निकाल्नुभयो पुराना खुम्चिएका 1000 का 7वटा नोट, एउटा 500, 2वटा 50 र 1 20 को नोट। भन्नुभयो कान्छी जिउ बिग्रन्छ, केही किनेर खा, घिउ खा, मह किन, जिउ बाँच्छ छोरी, आफ्नो ख्याल गर। यति भन्दा भन्दै भक्कानिएन आमा। मैले पनि आँसु थाम्न सकिनँ र उठेँ। हातमुख धुन गएँ। आँगनको एउटा जर्किन लिएर धारामा, आँगनको तल्लो घरामा थियो धारा, भरेर आएँ दाई। जर्किन जसरी नै आमाको आँखा भरियो, जर्किन जसरी नै मेरो मन भरियो। निस्किने बेला दाजुभाइ पिँढीमा थिए। भित्र पसे। आमा भित्र थिइन्, बाहिर आइन्। बा त मसँग एक वचन पनि बोलेनन्। त्यो बिहान पनि घरमा थिए कि थिएनन् देखिन दाई। आमाका रसिला आँखा जा छोरी भनिरहे झैँ लागिरह्यो। निस्किए दाई। अलि ओर आइपुगेँ। बाटोको तल्लो डिलमा थियो एउटा बेलको रुख। त्यही रुखको कुनै हाँगाको बेल जसरी नै झुन्डिउँ लाग्यो दाई। तर सम्झिएँ आमाको हात, जुन हात अघिसम्म मेरो शिरमा थियो, त्यो हात कति काँप्छ होला म यसरी नै बेल जसरी कुनै हाँगामा फलेँ भने। यही सोचेर कटेँ बेलको रुख। कच्ची सडक माथि अजङ्गको भिर, तल मिजार खोला। दाई त्यति गरुङ हुँदो रहेछ आफ्नै पाइला। माइतीबाट निस्किएँ। घर नआइज, आए मार्छु भनेको छ। उसको हातबाट मर्नुभन्दा यही ढुङ्गाले आफ्नो शिर फोरेर मरौँ जस्तो लाग्यो। त्यो बेला जुनेली रात। उसले हात समाउँदै ल्याएको थियो त्यही बाटो। कति उज्यालो थियो त्यो रात। दाई त्यो दिन कति अँध्यारो। हाँगे बाटोको छेउमा एउटा ठुलो दर्शन ढुङ्गा थियो। त्यही ढुङ्गामा बसेर मेरो केस सुमसुमाउँदै चुमेको थियो उसले। मेरो अधर चुमेको थियो उसले। त्यही ढुङ्गामा बसेँ। आज मेरो आँसुले त्यो ढुङ्गा चुम्यो दाई। यही ढुङ्गाबाट सिरिमिली खेल्दै जाउँ र सिद्धाइदिउँ जिन्दगी जस्तो। तल छङ्गा छुरभिर खोलाको बगरका ढुङ्गा, त्यही ढुङ्गामा लहेर थेचारी दिउँ आफ्नो टाउको जस्तो लाग्यो दाई। फेरि आमाले दिएको सिक्री सम्झिएँ। एउटी आमाले सिक्री लगाइदिएकै दिन कुनै छोरी मरी भने त्यो आमाको गलाको तिलहरी कति बिजाउला, कति कसिए झैँ होला झैँ लाग्यो दाई। जुरुक्क उठेँ, आँसु पुछेँ र हिँड्न लागेँ। उडिरहेका चराहरू झैँ उड्न सकेको भए कसैले नदेख्ने जङ्गलको एउटा हाँगामा गुँड बनाएर बस्थेँ दाई म। आधा बाटो कट्न लागेछ, तर जिन्दगी भर्खर सुरु हुन लागेको थियो। एउटा सानो खोल्सा थियो चप्पलसम्म भिजाउने। त्यही खोल्सामा आएपछि लाग्यो कुनै सर्प निस्किएर डसिदिए पनि हुन्थ्यो। धोकाको फिँज यही पानीमा बग्दै बग्दै गए पनि हुन्थ्यो। दाई कुनै सर्प निस्किएन र डसेन अभागीलाई। म धेरै बेर बसेँ खोल्साको सानो ढुङ्गामा, खुट्टा अलिकति पानीमा डुबाएर। निस्किए हुन्थ्यो एउटा नरभक्षी बाघ र खाइदिए हुन्थ्यो मलाई। तर निस्किएन, आएन दाई। बाँच्न दौडिनेहरूलाई नै लखेड्दो रहेछ हरेक चिजहरूले। चाहे त्यो सर्प होस् चाहे नरभक्षी बाघ। मर्न चाहनेलाई आफ्नो अनुहारसम्म नदेखाउने रहेछ कालले पनि। सोचेँ आँट नहुनेलाई किन डस्थ्यो र सर्पले पनि। बाँच्न नचाहनेलाई किन मार्थ्यो र समयको बाघले। कमजोरलाई कालले
लखेटेर किन मार्थ्यो। यही खोल्सी भएर बग्दै जान पाए म पनि पुग्थेँ होला नदी किनारको कुनै बस्तीमा। म पानी पनि हुन सकिनँ दाइ। दाइ सुन्नु त भएको छ? हजुर सुनिरहेको छु, भन्नुहोस् न। झ्याउ लागेको भए भन्नुहोस् है। यस्तो काम नलाग्ने कथा के सुन्नुहुन्छ? नाइ साउनी, एक कथा एक मान्छे कहिल्यै काम नलाग्ने हुँदैन। फेरि गरुङ्गो भएर उठेँ। त्यहाँबाट हिँडे दाइ। कच्ची सडक र उसको गाउँ जाने दो बाटो आइपुग्यो। कुनामा पहराको पानी रसाएर चुहिरहेको थियो। छेउमा मेरो जिन्दगी, मेरो सपना चुहिरहेको थियो बाटोभरि। पहरा अलिकति खोपेर सानो डबेलको बनाइएको थियो। त्यहीँ अडाइएको थियो बाँसको कप्टेरो पानी पिउने। सानो कापे हाँगोले अडाएको थियो बाँसको कप्टेरो। दाइ खै मेरो जीवनको कप्टेरो खेले अडायो त्यति बेला। धेरै बेर त्यही पानीले मुख धोइरहेँ, तर मैले आँसु धोइरहेको थिएँ। यही दो बाटो हो जीवन र मृत्यु। माथिल्लो बाटो उसको घर जाने बाटो थियो। यही सडक भएर कहाँ पुगिन्छ र यो बाटो कसको थियो थाहा थिएन। यही दो बाटोमा मरिदिउँ लाग्यो, सकिनँ आफ्नै हातले घाँटी थिच्न। रोडको बाटो 100 मिटर जति आएँ, छोडिदिएँ मैले उसको घरको बाटो। मर्न हिँड्नु छ भने चिनेको बाटो किन हिँड्नु र दाइ। सम्झिएँ सिउँदोमा सिन्दुर छ, हातमा चुरा छ। अहो फेरि फर्किएर पुगेँ त्यही दो बाटोमा। उक्लिएँ उसैको गाउँ जाने बाटो। प्रत्येक पाइला क्विन्टल भन्दा भारी भए। 50 मिटर जति हिँडेको थिएँ। म काँप्न थालेँ दाइ। चक्कर लागे झैँ भयो, बेहोस हुन्छु कि झैँ भयो। थुचुक्क बसेँ भुइँमा। एकछिनपछि फेरि फर्किएँ त्यही पानीको धारामा। टाउको पखालेँ। थाहै नपाई सिउँदोको सिन्दुर पनि पखालिएछ। अब लगाउन सिन्दुर, लगाएको सिन्दुर गयो। लगाइदिने मान्छेले नै नफर्की भनेको छ। अन्जानमै पनि राम्रो काम हुने रहेछ दाइ कहिलेकाहीँ। नत्र म कहाँ सिन्दुर पखाल्न सक्थेँ र। आत्तिएर टाउको पखाल्दा पखालियो सिउँदो। अब आधा बाटो देखेँ दाइ। हत्तपत्त चुरा खोलेर ब्यागमा हालेँ। पछ्यौराले कपाल पुछेँ। मोबाइलको स्क्रिनले अनुहार हेरेँ। डरलाग्दो आफ्नै अनुहार। अहो आफ्नै अनुहारको बदलाव पनि यति भयङ्कर हुँदो रहेछ लाग्यो। मन बलियो बनाएँ। आमाले दिएको केही पैसा छ। माइती छँदै कानमा लगाएको आधी तोलाको रिङ पनि छ। आमाले निस्किने बेला दिनुभएको सिक्री पनि छ। म 1-2 हप्ता त जहाँ गए पनि बाँच्छु। निष्ठुरीकै गाउँ गए पनि बाँच्छु, निष्ठुरीकै सहर गए पनि बाँच्छु। सम्झिएँ उसलाई। मलाई भगाएर ल्याउँदा उसले यही दो बाटोमा आएर भनेथ्यो, सोणीमा यो माथिल्लो बाटो 1 घन्टा जति गए हाम्रो गाउँ पुगिन्छ। यो कच्ची रोडले 3 घन्टा जति हिँडे आइपुग्छ खारखोला, चुँदी खोला र रिग्दी खोलाको त्रिवेणी। विशाल खेतीयोग्य जमिन, बाक्लो बस्ती, बन्दै गरेको बजार, वरिपरि डाँडा काँडा, उपत्यका जस्तो सुन्दर छ त्यो ठाउँ। म एकपटक चैती दसैँ मेलामा साथीहरूसँग पुगेको थिएँ त्यहाँ। उसले भनेको ऊ जात्रा मनाउन गएको थियो रे दाइ। म जिन्दगी जात्रा भएर त्यहाँ पुग्न लागेँ। दाइ सकियो मेरो कथा। यसरी आइपुगेको यो ठाउँमा, हजुरको ठाउँमा, हजुरकै साउनी हाँसिन् साउनी। ठुले झस्कियो, आँसु पुछ्यो र बिस्तारै बोल्यो, साउनी त्यसपछिको बाटो कस्तो भयो? यहाँ आएर कसकोमा बस्नुभयो सुनाउनु न। दाइ निर्णयको बाटो, आँटको बाटोको कति कुरा नसुनाएकै जाति हुन्छ भन्छन्। भन्नु परेछ भने कुनै दिन भनौँला नि। यहाँ आएपछिका कुरा र पसल राखेका कुरा आजलाई पुग्यो दाइ। मोबाइलको ब्यालेन्स पनि सकियो होला है दाइको। नाइ भोइस प्याक तानेको थिएँ। दाइ पनि नपताउने हुनुहुँदो रहेछ। किन साउनी रातिको भोइस प्याक? हजुरसँग बोल्न तानेको हो। पत्याएँ खुब। पत्याउनेले त धोका दिन्छन् साउनी, नपत्याएकै राम्रो। है दाइ अब सुतम ल। भोलि आउनुहुन्न र हजुर? नाइ साउनी म 1-2 दिन आउन्न, हजुरको कथा पुरा गर्छु। बरु फोन गर्दा उठाउनु है। दाइ उठाउने बेलामा गर्नु नि हुँदैन। फेरि हाँसिन् साउनी। सोणीमा यसरी नै हाँसिराख्नुहोस् है।
दाइ मलाई सोणीमा नभन्नुहोस्। सोणीमालाई मैले त्यही बाटोमा छोडिसकेँ। मलाई कान्छी नै भन्नुहोस्, साउनी नै भन्नुहोस्। अनि दाइ अरूको अगाडि सोणीमा नभन्नु है। यो कथा तपाईँलाई मात्र सुनाएको। हस् साउनी, शुभरात्रि। हस् दाइ, मनमा कुरा नखेलाउनु है मैले जस्तो, नत्र रात ननिदै छर्लङ्ग हुन्छ। ठुले केही भन्न खोज्छ तर त्यो अघि नै साउनीले फोन काटिदिन्छन्। एउटा नयाँ डायरी निकाल्छ ठुले र लेख्छ, साउनी शीतन छ।